मनाङका सांसद पोल्देन छुपाङ गुरुङ र दीपक मनाङ्गेले मनाङको विकासमा एकजुट भएर अघि बढ्ने बताएका छन्। बिहिबार मनाङका पूर्व मन्त्री स्वर्गीय पेमा छिरिङको सालिगमा माल्यार्पण तथा राजधानीमा रहेका मनाङवासीले गरेको स्वागत कार्यक्रममा सहभागी सांसद पोल्देन र मनाङ्गेले मनाङको विकास नै आफ्नो मुख्य एजेन्डा रहेको र त्यही अनुसार जनतालाई बाचा गरेको भन्दै सबैलाई समेटेर अघि बढ्ने बताए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य पोल्देनले मनाङका जनताको चाहना अनुसार नै विकास निर्माणमा आफूहरू लाग्ने बताउनुभयो। अब उहाँहरूको विश्वासलाई हामी घात गर्दैनौँ। हामी अवश्य पनि जनताको काम गर्छु र विकासको के अरे गाउँको विकास गर्छु भनेर आएको हौँ र कृषि पर्यटन जलस्रोत बाटो एकदम आवश्यकता छ। यो चार जिल्ला चाहिँ हामी प्राथमिकता दिएर काम गर्छौँ। त्यस्तै प्रदेश सभा सदस्य मनाङ्गेले मनाङका खोलाहरूमा हाइड्रो पावर निकाल्ने भन्दै लाइसेन्स लिएकाहरूले काम नगरे उनीहरूका लाइसेन्स खारेज गर्ने चेतावनी दिनुभयो। सांसद मनाङ्गेले मनाङका खोला कब्जा गर्ने तर काम नगर्नेहरू धेरै रहेको भन्दै उनीहरूले काम नगरे उनीहरूलाई खोला नाला ओगट्न नदिने बताउनुभयो। हाइड्रो स्टेटमा लाने हुने हाम्रो एउटा डिजाइन भइरहेको छ र अहिलेसम्म जो जसले लाइसेन्स लिएको छ र जसले काम नगरेर बसिरहेको छ त्यस्तो लाइसेन्सलाई हामीले अब रद्द गराउँछ किन विकासको बाटोमा यिनीहरूले हामीलाई बाधक बनाइरहेको छ। अब लाइसेन्स चाहिँ लियो अब कामै भएको छैन त्यस्तोलाई रद्द गराउनु पऱ्यो। नयाँ जेनेरेसन आउँछ उहाँहरूले गर्छ अब हामीले हाइड्रो स्टेटमा लाने प्लान छ। त्यस्तै मनाङको पर्यटन व्यवसायलाई पनि मर्यादित बनाउने उहाँले बताउनुभयो। मनाङ पर्यटनमा जति धनी छ त्यसको विकास नभएको भन्दै मनाङको पर्यटन विकास गर्नुपर्ने उहाँले बताउनुभयो।